यहाँ पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहले 59,568 मत ल्याउनु भएको छ भने एमालेका अध्यक्ष केपी शर्मा ओलीले 16,350 मत लिएर आउँदा श्रम संस्कृति पार्टीका समीर तामाङले 8,890 मत ल्याउनु भएको छ। यो 93,947 मत गणना भइसकेको छ। यसमध्ये 90,193 मत सदर भएको छ भने 3,754 मत क्षेत्र नम्बर 5 मा बदर भएको छ अहिलेसम्म। अब गन्न बाँकी मत करिबन 12,000 रहेको छ। यो 12,000 मत गणना भइसके पछाडि अन्तिम परिणाम सार्वजनिक हुनेछ। त्यसपछि निर्वाचन अधिकृतको कार्यालयमा यहाँ अहिले मतगणना भइरहेको छ। हामीभन्दा पछाडि यहाँ धमाधमभित्र मतगणना भइरहेको छ। दलका प्रतिनिधिहरू धमाधम मतगणनामा संलग्न हुनुहुन्छ। अब अन्तिम चरणमा पुगिरहेको छ र आज रातिसम्ममा अन्तिम मत परिणाम सार्वजनिक गर्ने तयारी छ। त्यसै अनुरूप मतगणना भइरहेको हो र मतगणना भन्दा बाहिर इच्छुकहरूको ठुलो भिड लागिरहेको छ। त्यहाँको भिड कम भएको छैन। यहाँ मत परिणाम सार्वजनिक गर्दै गर्दा त्यहाँ भने उल्लासमय वातावरण बन्छ र नजिकै रहेको त्यहाँ एउटा भवनमा डिस्प्ले पनि राखिएको छ। यहाँ मत परिणाम सार्वजनिक हुँदा त्यहाँ डिस्प्लेमा कसले कुन उम्मेदवारले कति मत ल्यायो भनेर समेत थाहा पाउन सकिने गरी यहाँ निर्वाचन अधिकृतको कार्यालयले ती स्थानीय र शुभेच्छुकहरूलाई सहज हुने वातावरण बनाइदिएको छ भने यहाँ माइकिङबाट पनि मत परिणामको घोषणा भइरहेको छ। अब अन्तिम चरणमा पुगेको छ। यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले मनोनयनको अगाडि नै आफूहरूलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर चुनावी मैदानमा होमिनु भएको थियो। अब केही समय पछाडि नै त्यसको छिनोफानो हुनेछ। अनलाइन खबर हेर्दै रहनुहोला। थप